नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभाको 8औं अधिवेशन आजदेखि सुरु। ओली सरकारले लोकतन्त्र, संविधान र संवैधानिक संरचना ध्वस्त बनाइरहेको विपक्षी दलको आरोप। संविधान समाप्त हुने, लोकतन्त्र समाप्त हुने, प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ। आजदेखि मनसुन थप सक्रिय। चितवन र तनहुँमा पहिरोमा परि 4 जनाको ज्यान गयो। मुगलिन नारायणघाट सडकमा अत्यावश्यक काम नपरी यात्रा नगर्न प्रहरीको अनुरोध। बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुग्यो। थप मल पनि छिट्टै नेपाल भित्रिने। म्यानमारको सैन्य सरकारले 2300 भन्दा धेरै बन्दीलाई रिहा गर्यो। प्रजातन्त्रवादी नेत्री सूची लगायत शीर्षस्थ नेताहरूलाई पनि रिहाई गर्न माग। र खेलाडीमा कोरोना देखिएपछि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण सर्यो। इङ्ल्यान्डसँगको दोस्रो एक दिवसीयमा श्रीलङ्का ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। राष्ट्रिय सभाको 8औं अधिवेशन आजदेखि सुरु भएको छ। आजको बैठकमा सरकार पक्ष र विपक्षी दलका नेताहरूले धारणा राखेका छन् भने केही अध्यादेश पनि पेश भएका छन्। विपक्षी दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली सरकारले लोकतन्त्र, संविधान र संवैधानिक संरचना ध्वस्त बनाइरहेको आरोप लगाएका छन्। बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले प्रधानमन्त्री ओलीले संविधान असफल बनाउन अध्यादेश मार्फत राज गरिरहेको आरोप लगाउनुभयो। संवैधानिक आयोगमा नियुक्तिको प्रक्रिया मिच्दै कार्यकर्ता भर्ना गरेर आयोगहरूलाई नै कमजोर बनाउने प्रयास भएको उहाँको भनाइ छ। 3 वर्षमा ओली सरकारले व्यापारी पोष्न, निकुञ्ज मास्नेदेखि सरकारी जमिन कौडीको भावमा भाडामा दिएको, भ्रष्टाचारीलाई संरक्षण गरेको अधिकारीको आरोप छ। ओलीले संघीयता असफल बनाउन प्रदेश र पालिकालाई दिएको अधिकार खोसेर प्रमुख जिल्ला अधिकारी मार्फत शासन चलाइरहेको भन्दै राधेश्याम अधिकारीले आपत्ति जनाउनुभयो। कोभिड कहिले सकिने हो? सरकारको यसमा प्रक्षेपण के छ? विशेषज्ञहरू कोभिडको तेस्रो दौर कार्तिक मङ्सिर ताका आउने भन्दैछन्। सरकारको यसमा भनाइ के छ? आम नेपाली जनताले राणाकालीन बडाहाकिमको शासन बिहोर्नु परेको छ। सिडिओ मार्फत सरकार चलाइँदैछ। यो कहिलेसम्म जाने हो? कहिलेसम्म चल्ने हो? यस्तै माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य दीननाथ शर्माले राजाहरूले पनि संविधान मिच्ने आँट नगरेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले आफूलाई संविधानभन्दा माथि राखेर संविधान र लोकतन्त्रमाथि हमला गरिरहेको बताउनुभयो। भारतलाई खुसी पार्न चुरे बेच्नेसम्मको काम ओलीले गर्न लागेको दीननाथ शर्माको आरोप छ। हाम्रो प्रणाली भनेको संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो। संसदलाई चाहिँ विघटन गर्दै हिँडेपछि, संविधानको चाहिँ खिल्ली उडाएपछि, संविधानको धाराहरूको चाहिँ खिल्ली उडाएपछि संविधान समाप्त हुने, लोकतन्त्र समाप्त हुने, प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ। अदालतले फैसला गरेर निरङ्कुशता होइन। अहिले हामीले महेन्द्र पथको अभ्यास गरिराखेका छौँ कि लोकतन्त्रको अभ्यास गरिराखेका छौँ कि दलीयताको अभ्यास गरेका छौँ कि हामीले चाहिँ निर्दलीयताको अभ्यास गरिराखेका छौँ? अध्यादेशको माध्यमबाट जाने भनेको निर्दलीयताको अभ्यास हो। बैठकमा एमालेका राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेलले कांग्रेस र माओवादीले हरेक राजनीतिक विषय अदालतमा लगेर निर्दलीयताको अभ्यास गरिरहेको जिकिर गर्नुभयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अलग अलग जुन शक्ति पृथ्वीकरणको सिद्धान्तलाई नबुझिकन हरेक कुरोलाई न्यायपालिकामा जसरी हामी लगिरहेका छौँ र न्यायपालिकालाई हावी गर्न जुन प्रयत्न भइरहेको छ त्यसबाट सचेत हुनु आवश्यक छ। प्रत्येक राजनीतिक समस्याको थलो न्यायपालिका हुन सक्दैन। कतिपय राजनीतिक शक्तिहरू अहिले जसरी संविधानको मूल मर्म विपरीत निर्दलीयताको वकालत गरिरहनु भएको छ त्यो दुःखद छ। बैठकमा आज 16वटा अध्यादेश पेश भएका छन्। तर सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएका अध्यादेश पनि पेश गरेर लाज मर्दो काम गरेको भन्दै माओवादी केन्द्रका सदस्य रामनारायण बिडारीले नियमापत्ति गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 20 गते आइतबार बस्नेछ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षका वकिलहरूले बहस गरेका छन्। आज बहस गर्ने ओलीका वकिलहरूले प्रतिनिधि सभा विघटन गर्ने र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगर्ने राष्ट्रपतिको कदमको बचाउ गरेका छन्। पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले निवेदकको माग बमोजिम राष्ट्रपतिका नाममा अदालतले परमादेश जारी गर्न नमिल्ने तर्क गर्नुभएको छ।
बहसका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अदालतले परमादेश जारी गर्यो भने के हुन्छ भनेर प्रश्न गर्नुभयो। उत्तरमा खरेलले रिट निवेदनमा राष्ट्रपतिलाई विपक्षी पनि नबनाइएकोले रिट निवेदन अनुसार आदेश जारी हुनै नसक्ने बताउनुभयो। उहाँले यदि अदालतले परमादेश जारी गरेमा राष्ट्रपतिले पालना नगर्ने तर्फ पनि संकेत गर्नुभएको छ। यस्तै अधिवक्ता परशुराम कोइरालालाई प्रधान न्यायाधीश राणाले संविधान जोगाउनका लागि केपी शर्मा ओलीले प्रधानमन्त्री पद छाड्न किन नसकेको भनेर प्रश्न गर्नुभएको छ। विश्वासको मत पाउने सम्भावना नदेख्नुभएका प्रधानमन्त्रीले संविधान बचाउनकै लागि अरूलाई पद किन नदिएको भन्ने राणाको जिज्ञासा थियो। गएको पुस 5 गतेको संसद विघटन अदालतले अवैध ठहर गरेपछि फेरि पनि संसद विघटन गरेर ओली संवैधानिक दायित्वबाट किन विमुख हुनुभयो भनेर प्रधान न्यायाधीश राणाले प्रश्न सोध्नु भएको छ। बहसमा अब प्रधानमन्त्रीका कानून व्यवसायका लागि 1.5 घण्टाको मात्रै समय छ। भोलि ओलीका वकिलले बहस गरेपछि सभामुखका वकिल र त्यसपछि सर्वोच्च र नेपाल बारबाट झिकाइएका एमिकस क्युरीले राय दिनेछन्। प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतमा परेको रिटमाथि गएको बुधबारदेखि निरन्तर सुनवाई भइरहेको छ। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्ष भोलि बस्ने केन्द्रीय कमिटिको बैठकमा नजाने भएको छ। काठमाडौँमा बसेको नेपाल खनाल पक्षको स्थायी कमिटिको बैठकले अध्यक्ष केपी शर्मा ओलीले निशर्त रूपमा पार्टी संगठनलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउनु पर्नेमा 9औं महाधिवेशनबाट आएका जनसंगठनमा पदाधिकारी थप्ने निर्णय गरेको भन्दै बैठकमा नजाने निर्णय गरेको हो। 10औं महाधिवेशन आयोजक कमिटिका नाममा पदाधिकारी थप्ने र विभिन्न निर्णय गरेको भन्दै त्यस्ता निर्णय खारेज गर्न माग गरिएको नेता रावलले जानकारी दिनुभयो। हाम्रो इमानदार प्रयत्न जारी छ, तर पार्टी विधान विपरीत गठित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक र त्यसका निर्णयले पार्टी एकता हासिल गर्न अवरोध पुर्याउने भएकोले यही असार 18 गते बोलाइएको बैठकमा सहभागी हुन सकिँदैन। वार्ता र सहमतिबाट समस्याको समाधान खोजिनु पर्छ। एकताबद्ध रूपमा अगाडि बढाउन केन्द्रीय कमिटिको बैठक आवश्यक तहको सहमति तथा स्थायी कमिटिको बैठकबाट आवश्यक निर्णय प्रस्तावको आधारमा मात्र बोलाइनु पर्छ। तर एमालेकै केपी शर्मा ओली पक्षले बैठकमा आउन वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि निम्तो पठाएको छ। सबै केन्द्रीय सदस्यहरूलाई इमेल मार्फत बैठकको निम्तो पठाएको र नेपाल खनाल सहितकै वरिष्ठ नेताहरूलाई इमेल, म्यासेज र फोन मार्फत निम्तो गरिएको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले उज्यालोलाई जानकारी दिनुभयो। एमालेको केन्द्रीय कमिटिको बैठक भोलि बस्दैछ। बंगलादेशबाट खरिद गरिएको 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकारबीच G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्ज, विराटनगर र भैरहवामा युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बंगलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ। तीमध्ये सम्झौता अनुसारको बाँकी 5 र थप 2 गरी 7,000 मेट्रिक टन मल 1 हप्ताभित्रै लिमिटेडको प्रादेशिक कार्यालय वीरगञ्ज, विराटनगर र भैरहवा आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रबन्धक गोरखनाथ केसीले बताउनुभयो। यस वर्ष धान रोप्ने समयमा मलको अभाव नहुने उहाँको भनाइ छ। कोरोना संक्रमणका कारण सबै क्षेत्र प्रभावित भएकोले बाँकी मल आउन केही ढिलाइ भएको प्रबन्धक केसीले बताउनुभयो। अघिल्लो वर्ष रोपाइँका बेला किसानले मलको अभाव खेप्नु परेको थियो। पछिल्लो 24 घण्टामा यसलाई फेरि सुन्नुहोला, नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6 लाख नागेको छ। आज 4017 जना निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 6,149,000 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय निको हुनेहरू बढेसँगै सक्रिय संक्रमितको संख्या पनि घटेर 31,368 मा झरेको छ। निको हुने दर 93.7% रहेको मन्त्रालयले जनाएको छ। यस्तै थप 2,760 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 33 जनाको ज्यान गएको विवरण प्राप्त भएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,145 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मनसुन थप सक्रिय भएको प्रसंग र कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु, ओली सरकारले लोकतन्त्र, संविधान र संवैधानिक संरचना ध्वस्त बनाइरहेको विपक्षी दलको आरोप, बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुग्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चितवन र तनहुँमा पहिरोमा परि 4 जनाको ज्यान गएको छ। तनहुँ बन्दीपुरका 2 घरमा पहिरो जाँदा 2 जनाको ज्यान गएको हो। बन्दीपुर 3 तामुङका सरस्वती थापा र हरिमाया नेपालीको ज्यान गएको जिल्ला प्रशासन कार्यालय तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिनुभयो। यस्तै तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 फिदीको सिमलीमा पहिरोले पुरिएका 2 जनाको जीवितै उद्धार गरिएको छ। यस्तै चितवनको राप्ती र कालिका नगरपालिकामा पहिरोका कारण 2 जनाको ज्यान गएको छ। 3 जना बेपत्ता भएका छन्। राप्ती 12 मा 2 घर बगाउँदा घरभित्र रहेका 4 जनालाई पहिरोले बगाएको र 1 जना पुरुषको शव फेला परेको प्रहरी नायब परीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। यस्तै कालिका नगरपालिका 11 का 52 वर्षका ज्ञानबहादुर चेपाङको आफन्त कहाँ जाने क्रममा पहिरोमा परि ज्यान गएको छ। पूर्वी चितवनको पम्फा खोलामा आएको बाढीका कारण राप्तीका 150 घरधुरी विस्थापित भएका छन्। राप्ती नगरपालिका 7 र 8 का भवानीपुर, सुन्दरबस्ती र खुरखुरे लगायत क्षेत्रका बस्तीमा खोला पस्दा ती परिवार विस्थापित भएका हुन्। यस्तै बुढी राप्तीमा आएको बाढीले डुबान गर्दा 20 परिवार विस्थापित भएका इलाका प्रहरी कार्यालय टाँडीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटमा आएको बाढीले डाइभर्सन बगाएपछि बन्द सडकमा साना गाडी चल्ने गरी डाइभर्सन मर्मत भएको छ। सडक विस्तारको लागि नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट थुम्सीमा निर्माण गरिएको डाइभर्सन बाढीले बगाएपछि दिउँसो राजमार्ग बन्द भएको थियो। यस्तै चितवनको दासढुङ्गामा ठूलो पहिरो खसेपछि सडक बन्द छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आज बिहान र दिउँसो विभिन्न ठाउँमा पहिरो पन्छाएर सडक खुलाए पनि बेलुकी दासढुङ्गामा ठूलो पहिरो झरेपछि सडक बन्द छ। मुगलिन नारायणघाट सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ। अत्यावश्यक काम नपरी यो सडक खण्डमा यात्रा नगर्न जिल्ला प्रहरी कार्यालय चितवनले आग्रह गरेको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 मा पहिरो जाँदा ठप्प भएको राजमार्ग दुईतर्फी नै खुलेको प्रहरीले जनाएको छ। यस्तै हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीको पुल भासिएको छ। यस्तै मकवानपुरको भीमफेदी कुलेखानी सडक पनि 2 दिनदेखि बन्द छ। बागझोरो खोलामा बाढी आउँदा त्रिभुवन राजपथमा पनि गाडी चल्न सकेका छैनन्। यस्तै सोलुखुम्बुको सोलु दुधकुण्ड, थुलुङ दुधकोशी, लिखु पिके, माप्य दुधकोशी, सोताङ गाउँपालिकाका विभिन्न ठाउँमा गरी 600 भन्दा धेरै घर पहिरोको उच्च जोखिममा परेका जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। यसैबीच आजदेखि मनसुन थप सक्रिय भएको र शनिबारसम्म धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा आज ठूलो पानी परेको छ। राति पनि पानी पर्ने विभागले जनाएको छ। नदी तटीय क्षेत्र र भिरालो बस्तीमा सतर्कता अपनाउन राष्ट्रिय विपद व्यवस्थापन न्यूनीकरण प्राधिकरणले आग्रह गरेको छ। उपप्रधान तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले विपदबाट हुन सक्ने सबै खालका क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज बसेको विपद सम्बन्धी बैठकमा उपप्रधान तथा गृहमन्त्री पौडेलले देशका विभिन्न ठाउँमा वर्षाका कारण भइरहेको जोखिमलाई विशेष ध्यान दिएर आवश्यक तयारी गर्न निर्देशन दिनुभएको हो। बर्खायाममा हरेक वर्ष विभिन्न सरुवा रोगको संक्रमण हुँदै आएको छ। तर पोहोर र यो वर्ष कोरोना भाइरसको संक्रमणका कारण अरू सरुवा रोग नियन्त्रणको विषय ओझेलमा परेको छ। साथी टेकमान साक्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई यो वर्ष सरुवा रोग नियन्त्रणको लागि के काम गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको छ। यो मौसममा पानीजन्य रोगहरू, झाडा पखाला, आउँ, कमलपित्त जस्ता रोगहरू हुन सक्छन् भने सँगसँगै पानी जम्मा भएपछि लामखुट्टेको वृद्धिसँगै औलो, डेङ्गु लगायतका रोगहरू देखिन्छन्। त्यस्तै तराई लगायत केही स्थानहरूमा सर्पदंश, सर्पको टोकाइ पनि बढ्छ। त्यही भएर यो जोखिमयुक्त अवस्था छ। यसका लागि हामीले विशेष गरी श्वास प्रश्वास सम्बन्धी बिरामीहरू र झाडा पखरा सम्बन्धी बिरामीहरू, वाटरबोर्न डिजिजहरूलाई चाहिँ हामी सर्भिलेन्स गर्छौँ, निगरानी गर्छौँ। देशभरिका अस्पतालहरूको तथ्याङ्क हेरिराखेका हुन्छौँ। त्यो हाम्रो नियमित काम हो र कोही विशेष कार्यक्रम लानु पर्यो कि जनचेतना कार्यक्रम थप्नु पर्यो कि भन्ने कुरा चाहिँ त्यो सेन्टिनल निगरानीले, सर्भिलेन्सले देखाउँछ। सबैले पालिका स्तरदेखि विभिन्न कामहरू भइरहेका छन्। अघिल्लो वर्ष र यो वर्ष चाहिँ विशेष गरेर कोरोना संक्रमण नियन्त्रणका लागि सरकारको ध्यान केन्द्रित भइरहेको अवस्थामा चाहिँ सरुवा रोग नियन्त्रणका लागि अलिकति केही कम प्राथमिकता दिएको हो कि भन्ने खालको कुराहरू पनि छ होइन। सरुवा रोग नियन्त्रणका लागि चाहिँ पूर्वाधार विकासका कामहरू चाहिँ के कसरी भइरहेछ? वास्तवमा एकदमै राम्रो भन्नुभयो। जस्तो केन्द्रमा पनि हाम्रो सुकुराज ट्रपिकल अस्पताल बाहेक सरुवा रोग अस्पताल चाहिँ दहचोकमा थप गरेर शैया थप्ने, 200 शैयाको थप्ने र प्रत्येक प्रदेशमा कमसेकम 50 शैयाको सरुवा रोग अस्पताल खोल्ने क्रमका कामहरू भइरहेका छन्। कतै भवनका काम, कतै जग्गाको काम, कतै अस्पताल नै चल्यो। जस्तो गण्डकी प्रदेशमा पोखरामा लेखनाथमा रहेको
भएको एउटा अस्पताल सरुवा रोग अस्पतालको रूपमा चलिसकेको छ। त्यो काम पनि सँगसँगै भएका छन्। त्यो चाहिँ उपचारात्मक सेवा विस्तारको हिसाबले त्यो प्रयास पनि जारी नै छ। प्रदेशहरूले काम गर्नुभएको छ। जस्तो म अहिले धनगढीमा छु, सुदूरपश्चिम प्रदेशमा पनि दिपाल डोटीमा चाहिँ सरुवा रोग अस्पतालका लागि जग्गा छुटाएर काम गरिराख्नु भएको मैले जानकारी पाएको छु। अनि हेल्थ प्रमोसन भन्छौँ अथवा स्वस्थ व्यवहार आनी बानीको लागि पूर्णपट्टि प्रवर्धनका कामहरूको पनि काम भइरहेको छ। यो वर्ष चाहिँ के कस्ता सरुवा रोगको जोखिम चाहिँ अलिकति बढी पाउनु भएको छ? अब हाम्रोमा जोखिमको हिसाबले यो समयमा हुन सक्ने भनेको हेपाटाइटिस ए, टाइफाइड हो। तर त्यसलाई केले चाहिँ हेल्प कम गर्छ भने अहिले आवागमन त्यति बढेको छैन कोभिडको कारणले। अनावश्यक अति आवश्यक नभए व्यक्तिहरू बाहिर निस्कनुहुन्न। त्यसले गर्दा बाहिर खाने, फोहोर ठाउँमा पानीमा खाने चिजहरू कम हुँदै गएपछि, यात्राहरू कम भएपछि चाहिँ टाइफाइड, हेपाटाइटिस ए लगायतका जुन फोहोर पानीबाट सर्छन्, विशेष गरी व्यक्तिको दिशाबाट जाने टाइफाइड, हेपाटाइटिस ए गराउने कीटाणुहरू चाहिँ फिको ओरल रुट भन्छौँ हामी। यदि कसैले हातको सरसफाइमा ध्यान दिएन भने, खाने ठाउँहरू सफा भएन भने, पानी सफा भएन भने शरीर जोखिम रहन्छ। त्यो चाहिँ आवागमनमा भर पर्छ। यदि आवागमन पहिला जस्तै खुल्यो भने ती चिजहरू बढ्न सक्छन्, हाम्रोमा बाहिर खानुपर्ने बाध्यता हुन्छ। तर अहिले चाहिँ भर्खरै केही सुरुवात मात्रै गरिएको छ सार्वजनिक यातायात, त्यो भएर फुल नर्मल नभइसकेको अवस्था छ। तर त्यो जोखिम कायम नै छ। अब अर्को पानी जमेपछि लामखुट्टे, विशेष गरी एडिस लामखुट्टे जहाँ पानी जमेको ठाउँमा हुन्छ त्यसले चाहिँ डेङ्गी सार्छ, डेङ्गी हुने जोखिम छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। आन्तरिक हवाई उडान आजदेखि सुरु भएको छ। सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू गरेपछि वैशाखको 20 गतेदेखि आन्तरिक उडान बन्द भएको थियो। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न ठाउँबाट काठमाडौँ आउन र काठमाडौँबाट बाहिर जान सहज भएको छ। 78 वर्षीय वृद्धालाई करणी गरेको आरोपमा पाल्पामा रोल्पा घर भएका शंकर विक पक्राउ परेका छन्। पछिल्ला केही दिन लगातार घटेको शेयर बजार परिसूचक नेप्सी आज सामान्य बढेको छ। नेप्सी आज 19.12 अङ्कले बढेर 2843 बिन्दुमा पुगेको छ। आज निर्जीवन बीमा बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। 224 कम्पनीका 3 करोड 28 लाख किता शेयर 6 अर्ब 70 करोड रुपैयाँमा कारोबार भएका छन्। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 13 को श्रीलङ्का टापु अर्थात् गोबरगाडामा बिजुली बत्ती जोडिएको छ। झण्डै 2 करोड 50 लाख रुपैयाँको लागतमा विद्युत सेवा पुगेपछि स्थानीय बासिन्दा दङ्ग भएका छन्। मेरो पनि भन्नु छ। चिनिया कम्युनिस्ट पार्टीले स्थापनाको 100औं वार्षिकोत्सव मनाएको उज्यालोको खबरमा मनोज कुमार लेख्नुहुन्छ, चीनमा आर्थिक समृद्धि, विकास र परिवर्तनको बाटो देखाएका चिनिया कम्युनिस्टहरू 100औं वार्षिकोत्सव मनाइरहँदा नेपालका कम्युनिस्टहरू चाहिँ सत्ता, स्वार्थ एवं पदीय मर्यादाको निम्ति विभाजित हुँदैछन्। यसै खबरमा कृष्ण पाठक भन्नुहुन्छ, चिनिया कम्युनिस्ट पार्टीले देश र नागरिकको स्तरलाई कहाँबाट कहाँ पुर्याउन सफल भयो, तर हाम्रो देशका कम्युनिस्ट पार्टीहरू भने विकास र समृद्धिका कुरा मात्रै गर्छन्। नारायणघाट मुङलिन सडक खण्डको यात्रा जोखिमपूर्ण रहेको उज्यालोको खबर पढेपछि खड्का राजु लेख्नुहुन्छ, नागरिकको दुःख नेतालाई के थाहा। उहाँ प्रश्न गर्नुहुन्छ, हरेक वर्ष ठूलो पानी परेपछि पहिरो जाने र नागरिकले दुःख पाइरहने अवस्था कहिलेसम्म होला। यसै खबरमा विष्णु श्रेष्ठ गुनासो गर्दै लेख्नुहुन्छ, हरेक वर्ष सडक मर्मतको लागि बजेट हुन्छ, तर समस्या सधैँ जिउका तिउ। सरकारले हाम्रो समस्या कहिल्यै नबुझ्ने भयो। अनि बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल ल्याइएको खबरमा प्रभाकर तिमल सिन्हा गुनासो गर्दै लेख्नुहुन्छ, हामीले गाउँमा अझै मल पाएका छैनौं। बिचौलियाले नरोके किसानले छिट्टै मल पाउने थिए कि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। म्यानमारको सेनाले कारागारमा राखिएका 2300 बन्दीहरूलाई रिहा गरेको छ।
सेनाले सत्ता कब्जा गरेको विरोधमा प्रदर्शन गर्दा पक्राउ परेर कारागारमा राखिएका मध्ये 2300 जनालाई रिहा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रिहा हुनेमा केही पत्रकारहरू पनि रहेका छन्। देशको खस्किदो अवस्थाबाट मानिसको ध्यान अन्तै स्थानान्तरण गर्न उनीहरूलाई रिहा गरेको टिप्पणी सुरु भएको छ। म्यानमारमा गएको फेब्रुअरी 1 तारिकमा सेनाले सत्ता कब्जा गरेपछि सेनाको कदम विरुद्ध आन्दोलन भइरहेको छ। आन्दोलनका क्रममा सयौंको ज्यान गएको छ भने हजारौं घाइते र बन्दी भएका छन्। सेनाले सत्ता कब्जामा लिएर चर्चित प्रजातन्त्रवादी नेत्री आङ सान सुची लगायत केही शीर्षस्थ नेताहरूलाई पक्राउ गरी भ्रष्टाचार लगायतका विभिन्न मुद्दा लगाएको छ। उनीहरूलाई राजनैतिक प्रतिशोधका आधारमा मुद्दा लगाइएको भन्दै मुद्दा फिर्ता लिन र तत्काल रिहा गर्न आन्दोलनकारीहरूले माग गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले कसैको धम्कीले नडराउने चेतावनी दिनुभएको छ। राष्ट्रपति सीले विदेशी शक्तिले चीनलाई धम्क्याउन वा नकारात्मक प्रभाव पार्न खोजे उल्टै प्रहार हुने चेतावनी दिनुभएको हो। चीनिया कम्युनिस्ट पार्टीको शतवार्षिकीका अवसरमा बेजिङमा भएको समारोहलाई सम्बोधन गर्दै उहाँले आफू मात्रै असल भनेर अरूलाई दिने उपदेशलाई नसहने बताउनु भएको बीबीसीले जनाएको छ। नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण 1 हप्तापछि सुरु हुने भएको छ। आजदेखि सुरु हुने तय भएको प्रशिक्षण यही असार 23 गतेदेखि सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाले प्रशिक्षण सार्नुको कारण नखुलाए पनि झण्डै 12 जना खेलाडीलाई कोरोना संक्रमण भएकाले प्रशिक्षण 1 हप्ता पर सारिएको हो। खेलाडी आइसोलेसनमा रहेको र केहीको रिपोर्ट नेगेटिभ आइसकेको पनि स्रोतको भनाइ छ। साफ फुटबल च्याम्पियनसिप र एएफसी एसियन कपको छनौटको तयारी गर्न बन्द प्रशिक्षणका लागि 50 खेलाडी छनौट गरिएको थियो। साफ च्याम्पियनसिप आउँदो सेप्टेम्बर 14 देखि 25 तारिकसम्म बंगलादेशमा हुनेछ भने एसियन कपको अन्तिम छनौट सन् 2022 को फेब्रुअरीमा हुनेछ। र इङ्ल्यान्ड र श्रीलङ्का बीचको दोस्रो एकदिवसीय क्रिकेट अहिले भइरहेको छ। लन्डनको दि ओभलमा श्रीलङ्काले टस हारेर ब्याटिङ गरिरहेको छ। उसले मध्यम प्रदर्शन गरेको छ। श्रीलङ्काले ताजा अवस्थामा 34 ओभर 4 बलको खेल सकिँदा 6 विकेट गुमाएर 164 रन बनाएको छ। निकै खराब अवस्थामा रहेको श्रीलङ्काको स्कोर धनञ्जय डी सिल्भाले उकासेका छन्। उनी भर्खरै 91 रनमा आउट भए। 3 खेलको श्रृङ्खला अन्तर्गत पहिलो खेल इङ्ल्यान्डले जितेको थियो। आज विजय भएमा इङ्ल्यान्डले श्रृङ्खला जित्नेछ, तर श्रृङ्खला बचाइराख्न श्रीलङ्कालाई आजको खेल जित्नै पर्ने हुन्छ। यसअघि भएको 3 खेलको T20 श्रृङ्खला इङ्ल्यान्डले क्लिन स्वीप गरेको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभाको 8औं अधिवेशन आजदेखि सुरु। ओली सरकारले लोकतन्त्र, संविधान र संवैधानिक संरचना ध्वस्त बनाइरहेको विपक्षी दलको आरोप। आजदेखि मनसुन थप सक्रिय। चितवन र तनहुँमा पहिरोमा परि 4 जनाको ज्यान गयो। मुगलिन नारायणगढ सडकमा अत्यावश्यक काम नपरी यात्रा नगर्न प्रहरीको अनुरोध। बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुग्यो। थप मल पनि छिट्टै नेपाल भित्रिने। म्यानमारको सैन्य सरकारले 2300 बन्दीलाई रिहा गर्यो। प्रजातन्त्रवादी नेत्री सूची लगायत शीर्षस्थ नेताहरूलाई पनि रिहाईको माग। र खेलाडीमा कोरोना देखिएपछि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण सर्यो। इङ्ल्यान्डसँगको दोस्रो एकदिवसीयमा श्रीलङ्काको मध्यम प्रदर्शन। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।